हेलो एभ्रिवान अनि स्वागत छ तपाईहरुलाई फेरि पनि प्रमेश चामलिङ युट्युब च्यानलमा। म चाहिँ प्रमेश अनि तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो ब्रेसलेटमा नाम लेख्ने तरिका पार्ट 4 M देखिको P सम्म बनाएर देखाउने छु। र यदि तपाईहरुले पार्ट 1, पार्ट 2, पार्ट 3 A देखिको L सम्म बनाएको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक दिएको छु र तपाईहरुले गएर हेर्नु सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। अब म M बनाउन गइरहेको छु। यो कालो 7 वटा धागोलाई यो साइडमा गर्ने छु अनि म यो सेतो धागोले 3 चोटी घुमाउने छु। म 3 चोटी घुमाइसकेपछि 2 र 3 नम्बर धागोलाई छोडेर अरु सबै धागो म यो साइडमा गर्ने छु। यस प्रकारले यो 2 नम्बर र 3 नम्बरलाई छोडेर अरु सबै धागोलाई म एक राउन्ड घुमाउने छु यसमाथिबाट। यसमाथिबाट एक राउन्ड घुमाइसकेपछि 3 नम्बर र 4 नम्बर लाई म यता साइडमा गर्ने छु। यो 4 नम्बरलाई यता लिएर यो 2 नम्बरलाई म यता साइडमा राख्ने छु। फेरि पनि म एक राउन्ड घुमाउने छु। अनि फेरि पनि म 5 नम्बर धागोलाई यो साइडमा गर्ने छु। अनि जुन चाहिँ 3 नम्बर धागो छ म 3 नम्बर धागोलाई यता साइडमा गर्ने छु। त्यसको बादमा यो 5 नम्बर धागोलाई म यता साइड गरेर यो 3 नम्बर धागोलाई फेरि पनि यता साइडमा ल्याउने छु। फेरि पनि म एक राउन्ड घुमाउने छु। र यो 4 नम्बर धागोलाई यो साइडमा गर्ने छु अनि 2 नम्बर धागोलाई म यता ल्याउने छु। र म फेरि पनि एक राउन्ड घुमाउने छु। र यस प्रकारले यो सबै धागोलाई यो साइडमा गर्ने छु। र 3 चोटी म घुमाउने छु। र यो 3 चोटी घुमाइसकेपछि अरु सबै धागो म यता साइडमा गर्ने छु। अनि यो सबै धागो यता साइडमा गरेर यसमाथि म 4 राउन्ड घुमाउने छु। यो M बनिसकेको छ अनि यसलाई अलिक मिलाउनु पर्यो। अलिक यस प्रकार गरिसकेपछि धागो यो तलमाथि हुन्छ अनि तलमाथि भएको कारणले गर्दाखेरि यसलाई हातले यो खालको थिच्दै है औँलाले थिच्दै बनाउनु पर्यो। यो M भइसकेको छ।
अब म एन बनाउन गइरहेको छु अनि एन बनाउँदाखेरि पनि यो सबै धागोलाई पहिला यता साइडमा गर्ने छु 3 चोटी म घुमाउने छु फेरि 2 र 3 लाई छोडेर अरु धागो सबै यता गर्ने छु एक चोटी घुमाउने छु यसमाथिबाट अनि 4 नम्बर धागो यता साइडमा ल्याउने छु र यो जुन चाहिँ 2 नम्बर धागो छ यो 2 नम्बर धागोलाई यता साइडमा गर्ने छु एक चोटी घुमाउने छु यसमाथि एक चोटी घुमाइसकेपछि फेरि 5 नम्बर धागोलाई म यो साइडमा ल्याउने छु र यो 3 नम्बर धागोलाई म यता साइडमा राख्ने छु र फेरि एक राउन्ड घुमाउने छु एक राउन्ड घुमाइसकेपछि अरु धागोलाई पनि सबै यो साइडमा गर्ने छु अनि यस प्रकारले 3 चोटी म घुमाउने छु र अरु सबै धागोलाई यो साइडमा गर्ने छु र यसरी यसलाई 4 चोटी म घुमाउने छु यो एन बनिसकेको छ एन बनिसकेको छ अब म ओ बनाउन गइरहेको छु अनि ओ बनाउँदाखेरि 1 र 7 नम्बरलाई छोडेर अरु सबै धागोलाई म यो साइडमा गर्ने छु अनि एक राउन्ड घुमाउने छु एक राउन्ड घुमाइसकेपछि यो सबै धागोलाई फेरि यता गर्ने छु अनि 2 राउन्ड घुमाउने छु म यसलाई दुई राउन्ड घुमाइसकेपछि यो 1 नम्बर र 7 नम्बरलाई म यता साइड छोडेर बाँकी धागोलाई यता साइडमा गर्ने छु अनि 3 राउन्ड म घुमाउने छु तीन राउन्ड घुमाइसकेपछि फेरि यो धागोलाई बाँकी धागोलाई फेरि यतै साइडमा गर्ने छु अनि म यसलाई 2 राउन्ड घुमाएर यो 1 र 7 लाई फेरि पनि यता साइड गर्ने छु र 1 राउन्ड घुमाउने छु एक राउन्ड घुमाइसकेपछि बाँकी यो धागोलाई पनि म यता साइडमा गर्ने छु यसमाथिबाट म 4 चोटी घुमाउने छु अनि यो ओ बनिसकेको छ अब म पी बनाउन गइरहेको छु अनि पी बनाउँदाखेरि फेरि पनि यो 7 वटा धागोलाई यो साइडमा गर्ने छु अनि 3 चोटी म घुमाउने छु 3 चोटी घुमाइसकेपछि 1 नम्बर र 4 नम्बरलाई म छोडेर अरु धागोलाई म यो साइडमा गर्ने छु एक नम्बर र 4 नम्बर धागो यो साइड गरिसकेपछि र 2 चोटी म घुमाउने छु
दुईचोटी म घुमाइसकेपछि फेरि पनि यो एक नम्बर यहाँ छँदैछ, 2 नम्बर 3 नम्बरलाई पनि यता साइडमा गरेर दुईचोटी घुमाउने छु। दुईचोटी घुमाइसकेपछि यो 4 नम्बर र 1 नम्बरलाई म यो साइडमा गर्ने छु। र म यसमाथिबाट एकचोटी घुमाउने छु। अनि यो बाँकी धागोलाई पनि म यस साइडमा घुमाउने छु। र यो सबै धागो माथिबाट म 4 चोटी घुमाउने छु। यस प्रकारले पी बनिसकेको छ। एम देखि पी सम्म बनाइसकेपछि पार्ट 4 भिडियो कम्प्लिट भइसकेको छ र नेक्स्ट भिडियो पार्ट 5 मा क्यू देखिको टी सम्म बनिएको भिडियो लिएर म चाँडै तपाईहरुको बीचमा आउने छु। तबसम्म टेक केयर एन्ड कीप स्माइल।